चाहिँ स्टार्ट गरौँ है त। मैले लगइन नगरिकन यदि यो एडमिन भन्ने राउट खोल्यो भने यसले मलाई यहाँनेरि एरर फाल्दैछ है। सो फर्स्ट अफ अल वी हैव टू कंट्रोल दैट कि जब पनि मैले एडमिन राउट ओपन गरेँ भने इफ आई एम नट लग्ड इन मलाई त्यहाँ जान दिनु नै भएन है। हेरौँ यस्तो बेलामा कसरी गर्ने भन्ने कुरा। सो राउट्स भित्र web.php हाम्रो वेबको राउट भनेको यो फाइल हो। सो यो web.php राउटलाई चेन्ज गरौँ। जस्तो एडमिन भन्ने राउट यहाँ छ नि हैन, यो एडमिन भित्रको हरेक राउटमा एक्सेस गर्न दिइराछ नि यसरी। नाउ मलाई यो राउटहरु त्यति बेला मात्र एक्सेस गर्नु पर्यो जति बेलामा युजर के छ भने लग्ड इन छ, अरु बेलामा लगिन छैन भने यसमा एक्सेस गर्न दिन भएन नि। त्यस्तो बेलामा यसमा के कल गर्दिने भने यो पुरै ग्रुपमा त्यो राउट भित्रको जुन एडमिनको जति पनि ठाउँ छ नि त्यो होल उसलाई चाहिँ सेकेन्ड आर्गुमेन्ट त्यो प्रिफिक्स जस्तै गरेर मिडलवेयर भनेर कल गर्दिने है। यो मिडलवेयरमा चाहिँ यदि युजर लगइन गरेको छ कि छैन भन्ने कुरा चेक गर्न पर्यो भने अथ मिडलवेयरलाई कल गर्दिने। जस्तो अहिले यहाँ एरर फाल्दैछ नि बिकज युजर इज नट अथोराइज, द्याट्स वाइ यहाँ अथ भन्ने जुन केसमा हामीले कल गर्दैछौँ त्यो चाहिँ अनडिफाइन्ड छ भन्ने कुरा डिफाइन गरिरहेछ। यो राउट त्यति बेला मात्रै एक्सेस गर्न पाउँछ युजरले इफ युजर इज लग्ड इन भने यसरी पठाइदिने कि यहाँबाट अथ मिडलवेयरलाई कल गरिदिनु भने युजर लगइन गरेको छ भने मात्रै गर्न पाउँछ, छैन भने एक्सेस गर्न पाउँदैन। नाउ यो ठाउँमा मैले लगइन गरिदिएँ, त्यसपछिबाट पठाइदिएँ सिस्टममा। मैले ब्यानरमा क्लिक गरेँ हेरेँ भने ब्यानरको लिस्टिङ पेज खुल्छ। मैले एड ब्यानरमा पठाएँ भने यहाँबाट ब्यानर एड गर्ने ठाउँ दिन्छ मलाई। अलिकति थोरै जावास्क्रिप्टको कामहरू पनि गरौँ। जस्तो कस्तो काम भने मैले यहाँबाट एउटा सिम्पल पिक्चर्समा जाउँ, ई कमर्समा जाउँ, ओके। मैले यहाँबाट कुनै इमेज सेलेक्सन गरेँ भने आई निड टु डिस्प्ले इट्स थम्बनेल यहाँनेरि। जति बेलामा सेलेक्सन गर्छु त्यही बेलामा यदि यहाँनेरि मैले त्यो थम्बनेल देखाउनु पर्यो भने आई हैव टु वर्क विथ सर्टेन जावास्क्रिप्टको कोडहरूलाई, थोरै जावास्क्रिप्टको कोडहरू लेख्नुपर्ने हुन्छ। सो फर द्याट कसरी लेख्ने भन्ने कुरा हो, एकचोटि हेरौँ त्यो कुरालाई है त। यो के अरे HTML को इनपुट फिल्ड यहाँ मैले जावास्क्रिप्टबाट थम्बनेल देखाउनु पर्यो। सो फर द्याट म फर्स्ट अफ अल यो ठाउँमा के गरिदिन्छु भने अलिकति त्यसको स्ट्रक्चर चेन्ज गरिदिन्छु। जुन HTML राखेको छौँ हामीले भ्युजमा ब्याकएन्डको पेजेसमा ब्यानर एड गर्ने ब्लेड जुन छ, यो ब्यानर एडको ब्लेडमा यहाँनेरि इमेज सेलेक्सन गर्ने फिल्ड यति हो नि हैन। यो ठाउँमा हेर्नु भने फर्स्ट रोमा लेभलमा SM आएको छ। यो SM को क्लास 9 राखेको छु, इन्स्टेड अफ 9 त्यसलाई मैले 5 डिफाइन गरिदिएँ। त्यसपछि बाँकी रह्यो मसँग 4, त्यो 4 लाई चाहिँ यहाँभन्दा तल एउटा डिप बनाएँ। डिपको चाहिँ क्लास राख्दै कल SM-4 भनेर, ठीक छ। यो ठाउँमा चाहिँ आई निड टु डिस्प्ले अ थम्बनेल द्याट इज इमेज ट्याग राख्दिएँ। इमेजको सोर्स केही पनि राखिन, अल्ट केही पनि राखिन। यसमा क्लास युज गर्ने img dash responsive RESPONSIVE img dash thumbnail भनेर यति क्लासेसहरू राखिदिएर हेर्ने हो भने यहाँनिर एउटा सानो डट देखिँदैछ नि हैन, यो भनेको चाहिँ हाम्रो इमेज फिल्ड हो। सो वेनेभर आई सेलेक्ट कुनै पनि इमेज यहाँबाट यो इमेज सेलेक्सन हुने बित्तिकै यहाँनेरि त्यो इमेज लोड हुनु पर्यो हो। यस्तो बेलामा चाहिँ कसरी लोड गर्ने भन्ने कुरा हो। फर द्याट वी हैव टु युज जावास्क्रिप्ट। यसलाई हामी जावास्क्रिप्टबाट ह्यान्डल गर्छौँ। नाउ जावास्क्रिप्टबाट कसरी ह्यान्डल गर्ने त त्यो कुरालाई भन्ने कुरा चेक गरौँ है त। सो जावास्क्रिप्टमा आइ एम गोइङ टु राइट वान फंक्सन, एउटा फंक्सन लेख्छु जुन फंक्सनले चाहिँ यो कुरालाई चाहिँ ह्यान्डल गर्छ। त्यसलाई कल कति बेला गर्ने भन्ने कुरा हो जब पनि यो इनपुट फिल्ड छ नि, यो फाइलको इनपुट फिल्ड, यसको चेन्ज इभेन्टमा चाहिँ म त्यो कुरालाई कल गर्छु। सो यसको जुन आर्गुमेन्ट छ नि, यहाँ आइडी राखेका छौँ, रिक्वायर्ड इक्वल्स टु ट्रु राखेको छौँ, त्यस्तै गरेर यसमा अर्को चिज पनि कल गरिदिन्छु अन चेन्ज भनेर। अन चेन्ज I'll call one function called read URL भनेर। यसमा चाहिँ this लाई पठाउँछु एउटा, that is self लाई पठाउँछु। त्यस्तै सँगै यहाँबाट मैले यो तलको इमेज फिल्डलाई देखाउनु पर्ने छ नि त, यो इमेज इनपुट फिल्डलाई देखाउनु पर्ने छ नि त। सो यसको लागि म यो अन चेन्जमा अर्को आर्गुमेन्ट पनि पास गरिदिन्छु। यसलाई पहिला एउटा डबल कोटमा राखेँ है।
सो द्याट मलाई यहाँभित्र सिङ्गल कोट युज गर्न मिल्छ। एन्ड देन भित्र सेकेन्ड आर्गुमेन्ट चाहिँ म यसमा के पास गर्छु भने त्यो इनपुट फिल्डको आइडी द्याट इज थम भनेर राखिदिन्छु। त्यो इमेज देखाउनको लागि जुन यहाँ आइएमजी ट्याग युज गर्दैछौँ यसको आइडी चाहिँ म के राखिदिन्छु भने थम भनेर राखिदिन्छु। नाउ 80 पेजलाई रिलोड गरौँ। नाउ चेक योर HTML को स्ट्रक्चर। यो के अरे इनपुट फिल्ड यसको इनपुट फिल्डमा आम कलिङ दिस फङ्सन रिक्वायर्ड गर्ने अन चेन्जमा रिड युआरएल भनेर पास गरिरहेको छु नि, यो फङ्सन कल गरेको है। अन चेन्ज भनेको यसमा जब पनि मैले फाइललाई सेलेक्सन गर्छु, यहाँबाट कुनै पनि फाइललाई सेलेक्सन गरेँ भने यसले एरर फाल्दैछ नि यहाँनिर। सो यसले के भनिदिन्छ भने रिड युआरएल भन्ने फङ्सन इज नट डिफाइन्ड भनेर दिइरहेको छ कि। सो आम जेनेरेटिङ द्याट फङ्सन अहिलेको लागि चाहिँ। सो यो फङ्सन क्रिएट गर्नु पर्यो जावा स्क्रिप्टमा जसले यो थम्बनेल देखाउने काम गर्छ। सो फर द्याट हाम्रो यो स्क्रिप्टहरू राख्नको लागि कुनै कस्टम स्क्रिप्ट क्रिएट गरेको छौँ यहाँनिर app.js छ नि। ओके, यो app.js होइन, मैले हाम्रो कस्टम स्क्रिप्टहरू बनाउनको लागि चाहिँ कस्टम जावा स्क्रिप्ट्सहरू लेख्नको लागि चाहिँ पब्लिक फोल्डरभित्र जेएस फोल्डरभित्र custom.js भनेर छ, main.js भन्ने फाइल हामीले बनाएको छौँ नि, हो यो main.js फाइललाई चाहिँ युज गर्छु। यो फाइलमा गएर फङ्सन बनाउँछु त्यो रिड युआरएल। हामीले यही फङ्सन कल गरिरहेको छौँ। सो रिड युआरएल फङ्सनले दुईटा आर्गुमेन्ट रिसिभ गर्छ। एउटा त्यो इनपुट फिल्ड जुन फिल्डबाट फाइल अपलोड भइरहेको छ जहाँबाट मैले दिस भनेर कल गर्दैछु, एउटा यो इनपुट फिल्ड। अर्को भनेको चाहिँ त्यो इमेज देखाउने इमेज फिल्डको आइडी। यो दुईटा चिज कल भइरहेको छ। यो दुईटा चिजलाई मैले यहाँ रिसिभ गर्ने। त्यसपछि चेक गरेँ यदि त्यो इनपुट फिल्डमा फाइलहरू अपलोड भएको छ कि छैन भन्ने कुरालाई। अब त्यो इनपुट फिल्ड भनेको इमेज टाइप के अरे फाइल टाइपको हो नि यो इनपुट फिल्ड त। सो यो इनपुट फिल्डबाट यदि सरी मैले भित्र लेख्नुपर्ने बाहिर लेखेको छु। सो इफ इनपुटले पोइन्ट गरेको फाइल्स त्यो भनेको चाहिँ त्यो इनपुट फिल्डलाई पोइन्ट गरेको, यसले पोइन्ट गरेको फाइल्स सेट गरेको छ र इनपुटले पोइन्ट गरेको फाइल्सले पोइन्ट गरेको एटलिस्ट एउटा फाइल चाहिँ सेलेक्ट भएको हुनु पर्यो, द्याट इज 0 इन्डेक्स। यो 0 इन्डेक्सको फाइल सेलेक्ट गरेको छ भने त्यति बेलामा मैले एउटा भेरिएबल क्रिएट गरेँ रिडर भनेर। जावा स्क्रिप्टमा वी डु हेभ वान क्लास कल्ड फाइल रिडर जसले चाहिँ के गर्छ भने न्यू फाइल रिडर भन्ने एउटा क्लास छ जसले चाहिँ इनपुट फिल्डबाट कुनै पनि फाइलहरू रिड भएको छ भने इनपुट भएको छ भने त्यसलाई रिड गरिदिन्छ। सो यसभित्र एउटा फङ्सन छ अनलोड भन्ने, यो फङ्सनलाई मैले ओभरराइट गर्ने। रिडर भन्ने क्लासको अनलोड फङ्सनमा चाहिँ मैले कस्टम फङ्सन डिफाइन गरेँ, द्याट इज जावा स्क्रिप्टको फङ्सन डिफिनेसन हो यो, कस्टम अब्जेक्टमा फङ्सन डिफाइन गर्नको लागि। सो यो फङ्सनलाई मैले कस्टम फङ्सन डिफाइन गरेँ। त्यसभित्र चाहिँ मैले के लेखेँ भने यो आइडी भनेको त्यो इनपुट फिल्डको आइडी हो नि, जुन ठाउँमा इमेजको आइडी हो नि, जुन ठाउँमा चाहिँ मैले थम्बनेललाई देखाउनु पर्नेछ हो, त्यो थम्बनेललाई देखाउनको लागि आइडी हो। द्याट्स वाइ मैले अगाडि ह्यासले डिनोट गर्नु पर्यो। त्यसमा त्यो आइडीमा जे आउँदैछ त्यसमा मैले एट्रिब्युट सेट गर्नुपर्ने हुन्छ नि, इमेजलाई देखाउनु पर्ने हुन्छ। सो इफ इमेजलाई देखाउनु पर्ने छ भने त्यसको एउटा एट्रिब्युट चेन्ज गर्नुपर्ने हुन्छ, द्याट इज ATTR SRC भन्ने जुन एट्रिब्युट छ त्यसमा हामीले इमेजको पाथ दिनुपर्ने हुन्छ। द्याट इमेज पाथ विल बी ई। त्यो ई भनेको यो अनलोड फङ्सनमा जे कल भइरहेको छ त्यसमा पठाइरहेको आर्गुमेन्ट, त्यसले पोइन्ट गरेको टार्गेटले पोइन्ट गरेको रिजल्ट भन्ने भेरिएबलमा चाहिँ हाम्रो के हुन्छ भने इमेज हुन्छ है। सो यति इमेजलाई लिइसकेपछि यो फङ्सनको काम सक्यो, अनलोडको काम सक्यो। योभन्दा बाहिर गएर म अर्को एउटा फङ्सन कल गर्छु, त्यसलाई चाहिँ रिड एज डेटा युआरएल भन्ने फङ्सन छ। यो फङ्सनमा चाहिँ हामीले इनपुटले पोइन्ट गरेको फाइल्सले पोइन्ट गरेको 0 लाई पास गर्नुपर्ने हुन्छ। यति गर्यो भने थम्बनेल देखिन्छ। अदरवाइज चाहिँ यो थम्बनेल देखाउनको लागि चाहिँ जावा स्क्रिप्टबाट बाहेक यो अरू कुनै फङ्सन चाहिँ छैन है थम्बनेल बनाउनको लागि। यसले के गर्छ भने फर्स्ट अफ अल फाइन्ड आउट गर्छ वेदर इमेज अपलोड भएको छ कि छैन भनेर। यदि इमेज अपलोड भएको छ भने फाइल रिडर भन्ने क्लास छ जावा स्क्रिप्टमा, त्यसको एउटा अब्जेक्ट बनाइदिन्छौँ हामी रिडर भनेर है। यो रिडरको अनलोड फङ्सनमा हामी के स्क्रिप्टलाई लेख्छौँ भने फाइल इनपुटबाट जे डेटा आएको छ त्यो डेटालाई लगेर इमेजको सोर्समा राख्थ्यौ भनेर राखिदिन्छौँ। सो यसको अनलोड फङ्सनमा हामीले के गर्दैन, यो आइडी
फंक्सन कल गर्ने बेलामा स्क्रिप्टमा पठाइरहेको आर्गुमेन्ट हो। त्यसको सोर्स एसआरसी एट्रिब्युटमा चाहिँ यो ई भनेको चाहिँ अनलोडमा जुन फाइल सेलेक्ट भइरहेको छ त्यसको टार्गेट सेट गरेको, त्यसको रिजल्ट सेट गरेको। नाउ यति चिजलाई राखेर यदि हामीले यो पेजलाई रिलोड गरेर हेर्ने हो भने अब जब पनि म यहाँबाट इमेज सेलेक्सन गर्छु त्यसको थम्बनेल यहाँ देखिन्छ है। मैले कुनै अर्को इमेज सेलेक्सन गरेँ भने त्यसको थम्बनेल यहाँ देखिन्छ। सो यो थम्बनेल बनाउनको लागि चाहिँ, यो थम्बनेल स्टोर गर्नको लागि चाहिँ आइ एम क्रिएटिङ यति जाभास्क्रिप्टको कोडलाई लेख्नै पर्छ। सो यसरी चाहिँ हामीले थम्बनेल बनाउँछौँ, देखाउने ठाउँ बनाउँछौँ। नाउ यस पछाडिपट्टिबाट मैले यहाँबाट ब्यानर अपलोड गर्नु पर्यो, कहाँ पठाउने भन्ने कुरालाई। यो फाइललाई मैले यहाँबाट सबमिट गरेँ भने इट इज सबमिटिङ द्याट इन्फर्मेसन टु आवर ब्यानरले पोइन्ट गरेको पोस्ट भन्ने ठाउँमा। नाउ यस्तो बेलामा आई निड अ फङ्सन कल पोस्ट कन्ट्रोलर, बिकज हामीले राउटमा पठाइरहेको लोकेसन त त्यो हो नि त, मेन पनि चाहिएन, अब यो ब्लेड पनि चाहिएन। अब एकचोटि web.php को राउटमा गऱ्यो भने पोस्ट मेथडमा banner/postमा यदि केही डेटा आउँदैछ भने वी आर सेन्डिङ द्याट डेटा टु ब्यानर कन्ट्रोलरको पोस्ट ब्यानर भन्ने फङ्सनमा विथ नेम पोस्ट ब्यानर भन्ने कन्ट्रोलरको नेममा। नाउ यो पोस्ट ब्यानर भन्ने फङ्सन वी निड द्याट फङ्सन। सो मैले ब्यानर कन्ट्रोलर ओपन गरिदिएँ। यसमा हामीसँग लिस्ट कन्स्ट्रक्ट फङ्सन छ फर्स्ट अफ अल, त्यसपछि ब्यानर गेट गर्ने फङ्सन छ, त्यसपछि ब्यानरको फर्म सो गर्ने फङ्सन छ हैन। सो इन द्याट सेम वे मलाई अर्को फङ्सन पनि चाहियो जुन फङ्सनले चाहिँ के गरिदिन्छ, पोस्ट ब्यानर गरिदिन्छ। नाउ यसमा अब्जेक्ट रिसिभ गर्ने मैले पहिला रिक्वेस्टलाई पोइन्ट गरेको डलर रिक्वेस्टलाई रिसिभ गरेँ QUEST, अहिले एकछिनमा त्यही एरर फाल्छ। अनि एकचोटि डिडी गरिदिएँ त्यो रिक्वेस्टमा के आउँदैछ भन्ने कुरालाई चेक गर्नलाई डाटा डिबगिङको लागि। सो हेर्ने हो भने के डज नट कन्ट्रोलरभित्र रिक्वेस्ट REQUEST हामीले यहाँ माथि रिक्वेस्टलाई युज गरेको छैनौँ, त्यो भएको कारणले है। युज रिक्वेस्ट कहाँको रिक्वेस्ट युज गर्ने भन्ने कुरा हो। त्यो गजलको HTTP छ होइन, इल्युमिनेटको सपोर्टको फेसेजको होइन, इन्टिटिजको यहाँबाट दुईटा मात्रै छ, सपोर्टकै फेसेज रिक्वेस्ट, यसलाई नै रिसिभ गरिदिउँ, यही भयो भने पनि हुन्छ। यतिलाई रिसिभ गर्ने हो भने द्याट विल गिभ अस आवर रिक्वेस्टको डेटा। तर यो रिक्वेस्ट होइन, सपोर्टको रिक्वेस्ट होइन, यसको HTTP को रिक्वेस्ट हो। यो HTTP को रिक्वेस्ट हुनुपर्छ। यहाँ रिक्वेस्ट हराएछ है। यसको लागि आई क्यान सर्च फर लगइन कन्ट्रोलरलाई, यहाँ पनि रिक्वेस्ट छैन। किन साइड दिँदैन? भ्यालिडेटर छ यहाँ छैन। ए यो रिक्वेस्ट चाहिन्छ कि HTTP को रिक्वेस्ट हो, नट अरू रिक्वेस्टहरूले हुँदैन। किनभने हामीले डेटा त HTTP रिक्वेस्ट रिसिभ गरिरहेको छौँ नि पोस्ट मेथडमा। सो यो रिक्वेस्ट चाहिँ हामीलाई चाहिन्छ। सो इल्युमिनेटको रिक्वेस्टहरू धेरै छ, रिक्वेस्ट क्लासेसहरू, त्यसमध्ये हामीलाई चाहिने भनेको अहिलेको लागि फर्मको डेटा रिसिभ गर्नको लागि चाहिँ यो रिक्वेस्टको क्लास हो। नाउ यसमा हेर्नु भने हामीसँग दुईटा चिज, एउटा फाइल आउँदैछ इमेज भनेर अपलोड फाइल आउँदैछ, अनि अर्को चाहिँ हाम्रो डाटाको सर्भरमा आउने डेटा आउँदैछ, तीनटा चिज आउँदैछ हैन। यही डेटाहरूलाई लगेर हामीले कहाँ स्टोर गर्नु छ भने डाटाबेसमा स्टोर गर्नु छ। सो इन द्याट केस हामीले माइग्रेसन पनि क्रिएट गरिसकेको छौँ, हामीले टेबल पनि बनाइसकेको छौँ। फर्स्ट अफ अल म यो ठाउँमा रुल्सलाई रिसिभ गरिदिन्छु, द्याट इज दिसले पोइन्ट गरेको, ब्यानर क्लासले पोइन्ट गरेको गेट एड रुल्स भनेर हामीलाई डाटा एड गर्नुपर्ने छ अहिले। सो यो डाटा पोस्ट गर्नको लागि हामीलाई के रुल्सहरू सेट गर्ने भन्ने कुराहरू फेच गरिदिन्छु। यसको लागि हाम्रो ब्यानर मोडलमा फङ्सन बनाउँछु एउटा, यो चाहिँ भ्यालिडेसन रुल्सहरू क्रिएट गरिरहेको है, भ्यालिडेसन गर्न लागेको। यहाँबाट रिटर्न गरिदिएँ टाइटल रिक्वायर्ड हो सुड बी स्ट्रिङ डाटा टाइप है, त्यो फर्मबाट आउने डेटामा
त्यसपछि स्टेटस स्ट्रिङ डेटा नै हो, तर यो स्ट्रिङहरुमा पर्यो। इनम हो नि हाम्रो, यो इनमलाई भ्यालिडेट गर्नको लागि इन भनेर लेख्नु पर्ने हुन्छ, बिकज वी निड टु फाइन्ड आउट यो दुईटा आर्गुमेन्ट मध्ये हो कि होइन भन्ने कुरा चेक गर्नु पर्यो। सो त्यसको लागि इनमा इन पछि केमा पर्नु पर्यो त आर्गुमेन्ट दिनु पर्यो नि हामीले। त्यो आर्गुमेन्ट भनेको एउटा एक्टिभ, अर्को भनेको इनएक्टिभ, यो दुईटा मध्ये कुनै हो भने दिने भन्ने कुरा राख्ने। थर्ड वान इज इमेज। इमेज चाहियो हामीलाई। अब इमेज डाटा टाइप नै हुनु पर्यो है। यसलाई मैले अहिले समटाइम्स भनेर लेखिदिएँ, बिकज एड गर्ने बेलामा कम्पलसरी हो यो हैन, तर एडिट गर्ने बेलामा अप्सनल हो फेरि यो। सो इफ तपाईलाई एडिटको लागि छुट्टै रुल बनाउनुहुन्छ भने रिक्वायर्ड भनेर लेख्नु पर्यो, यहाँनेरि कम्पलसरी बनाउनु पर्यो। यदि एउटै फंक्सनले एउटै भ्यालिडेसन रुलले चाहिँ दुईटै काम गर्दोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यसलाई सम टाइम लेख्नु पर्यो, त्यति मात्रै फरक हो। इमेज डाटा टाइप बनाइदिएँ मैले यसलाई। त्यसपछि यसको म्याक्सिमम साइज कतिसम्म दिने भन्ने कुरा हो। सो म्याक्सिमम लेट्स से मलाई 5 KB सम्मको के अरे 5 MB सम्मको चाहिएको छ भने फाइल साइज सुड बी इन टाइप अफ KB, यहाँ चाहिँ KB मा हुन्छ है। सो म्याक्स चाहिँ सो 5000 भनेको 5 MB सम्मको फाइल हो, सो 5 MB विल बी ओके। अरु के चाहिन्छ होला यसमा भ्यालिडेसनको लागि? डाटामा हेर्नु नि टाइटल छ ओके, लिंक चाहियो। लिंक आउन पनि सक्छ नआउन पनि सक्छ, द्याट्स व्हाई समटाइम्स आयो भने भ्यालिडेसन गर्नुपर्ने हुन्छ। यसको भ्यालिडेसन टाइप चाहिँ URL, जहिले पनि यो लिंक आउँदाखेरि चाहिँ URL डाटा टाइपमा आउनु पर्यो। सो यति चीजलाई मैले भ्यालिडेसन गरिदिए भने दैट विल भ्यालिडेट आवर डेटा। यति गरेपछि हाम्रो डेटा भ्यालिडेसन हुन्छ। यो रुल्सले रिसिभ गर्ने ठाउँ भनेको कहाँ भने यो रुल्समा रिसिभ हुन्छ। नाउ यो रुल मेरो रिक्वेस्टसँग भ्यालिडेट हुनुपर्छ। सो यसले पोइन्ट गरेको भ्यालिडेट भन्ने फंक्सनमा डलर रुल्सलाई पास गरिदिन्छु। यतिलाई भ्यालिडेसन गरिदिने हो भने डाटा यदि भ्यालिड छ यहाँ बस्छ, डाटा भ्यालिड छैन भने चाहिँ अगाडि पठाइदिन्छ, हाम्रो फर्ममा पठाइदिन्छ विथ एरर फ्ल्याग। ठीक छ। नाउ डाटा भ्यालिडेट भइसकेपछि आई नीड टु सबमिट दिस डेटा टु आवर डेटाबेस। हाम्रो डेटाबेसमा डाटा एड गर्नको लागि सबमिट गर्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिला डाटालाई रिसिभ गर्छु। डाटा इक्वल्स टु डलर रिक्वेस्टले पोइन्ट गरेको एक्सेप्ट एउटा चीज त्यहाँनेरि अंडरस्कोर टोकन भनेर आइरहेको छ। अंडरस्कोर टोकन भनेर जुन आइरहेको छ यसलाई चाहिँ मैले निग्लेक्ट गर्दिएँ, बिकज वी डु नट रिक्वायर द्याट डेटा इन आवर एरे। त्यसपछि यो त हाम्रो डाटा भयो, फाइल पनि त अपलोड भइरहेको छ नि। सो फाइललाई चेक गर्ने। इफ डलर रिक्वेस्टले पोइन्ट गरेको हैजले दिँदैन, फाइलले दिन्छ। रिक्वेस्टले पोइन्ट गरेको, फाइलले पोइन्ट गरेको इमेज, यो इमेज अपलोड गर्नको लागि हामीले लेख्ने कोड कि होइन? अस्ति हामीले इमेज अपलोड गर्ने बेलामा जुन कोड लेखेको छ त्यो कोड यही हो जस्तो चाहिँ लाग्यो मलाई। एकचोटि हेर्नु त हैज हुन्छ कि अर्को हुन्छ? फर्स्ट अफ अल यो कुरा यहाँ छ भने कुरा चेक गरे पनि भयो, नगर्दा पनि भयो। सो अहिलेको लागि चाहिँ मैले के गरेँ भने सिधै रिक्वेस्टले पोइन्ट गरेको इमेज भनेर चेक गर्न मिल्छ। इफ रिक्वेस्टले पोइन्ट गरेको इमेज सेट गरेको छ भने भन्ने कुरा यसरी सेट गर्न मिल्छ। यदि फाइल अपलोड गरेको छैन भने इमेज चाहिँ खाली आउँछ है। इफ रिक्वेस्टले पोइन्ट गरेको इमेज छ भने त्यति बेलामा फर्स्ट अफ अल मैले पाथ चेक गरेँ, मैले कहाँ लगेर फाइललाई अपलोड गर्ने भन्ने कुरा। सो पाथ विल बी, पाथ इज इक्वल्स टु हाम्रो पब्लिक अंडरस्कोर फोल्डर के अरे पाथभित्र पब्लिक फोल्डर भित्र स्ल्याश लेट्स से अपलोड्स भन्ने एउटा फोल्डर क्रिएट गरिदिन्छु र त्यो अपलोड्स फोल्डर भित्र चाहिँ म ब्यानर भन्ने एउटा फोल्डर बनाउँछु र त्यहाँ राखिदिन्छु है। सो पाथले मलाई त्यो फोल्डर सम्मको लोकेसन दियो। त्यसपछि इफ नट फाइलले पोइन्ट गरेको EXISTS एक्जिस्ट भन्ने फंक्सनमा त्यो पाथ यदि पर्दैन भने त्यति बेलामा
मैले फाइलले पोइन्ट गरेको मेक DIRECTORY मेक डिरेक्टरी भन्ने फंक्सनलाई कल गरेँ। यहाँ यसभित्र चाहिँ पाथलाई पास गरेँ, सरी क्यापिटल हैन स्मल p है। पहिला यो फोल्डर बनाऊ भनेर पास गरेँ, सेकेन्ड आर्गुमेन्ट पर्मिसन सेट गरिदिएँ, थर्ड आर्गुमेन्ट रिकर्सिभ कलको लागि र पर्मिसन अनरसिपको लागि चाहिँ चेन्ज गरिदिएँ। यति गर्ने हो भने यो फाइललाई यहाँ इन्क्लुड के अरे फंक्सन कल गरिदिन्छ। नाउ यो कमा हुनु पर्यो, डट हैन कमा हुनु पर्यो। त्यसपछि यो फाइल भन्ने कुरालाई यहाँ यतिकै युज गर्न पाइँदैन, फाइललाई माथिपट्टि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। सो युज फाइल भनेर कल गरेँ, ठीक छ। नाउ यसपछि फाइलको फोल्डर पनि क्रिएट भयो। वी हैव टू अपलोड दिस फाइल। यो फाइललाई हामीले के गर्नुपर्ने हुन्छ भने अपलोड गर्नुपर्ने हुन्छ। फर दैट मैले पहिला यहाँनेरि फाइल नेम बनाएँ भित्रै है, यो यहाँ भित्रै। सो फाइल नेम इज इक्वल्स टू banner dash let's say date function मा ymdhis लाई राखिदिए। त्यसपछि एउटा र्यान्डम नम्बर जेनेरेट गर्दिए फ्रम 0 to 1000 को बिचमा। त्यसपछि डटलाई के रे कन्क्याटिनेट गरिदिनु पर्यो र फाइनली वी हैव टू रिसिभ फाइलको एक्सटेन्सनलाई। फाइलको एक्सटेन्सन भनेको रिक्वेस्टले पोइन्ट गरेको, इमेजले पोइन्ट गरेको गेट क्लाइन्ट ORI ओरिजिनल एक्सटेन्सन भन्ने फंक्सन छ, EXTENSION एक्सटेन्सन भन्ने फंक्सन छ। यो फंक्सनले फाइलको एक्सटेन्सन रिसिभ गरिदिन्छ। यति फंक्सनलाई यहाँ कल गरेँ। त्यसपछि फाइल नेम पनि क्रिएट भयो है। फाइल नेम क्रिएट भइसकेपछि वी हैव टू अपलोड दिस फाइल इन आवर सर्भरमा अपलोड गर्नको लागि मैले सक्सेस चेक गरेँ। सक्सेस इक्वल्स टू डलर रिक्वेस्टले पोइन्ट गरेको, सरी रिक्वेस्टले पोइन्ट गरेको IMAG इमेजले पोइन्ट गरेको मुभ भन्ने फंक्सन छ। यो मुभ भन्ने फंक्सनमा फर्स्ट आर्गुमेन्ट कुन फोल्डरमा लगेर राख्ने, डिरेक्टरी कहाँ लगेर राख्ने, सेकेन्ड आर्गुमेन्ट कुन फाइल नेममा लगेर राख्ने, यति दुईटा आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ। इफ सक्सेस भयो भने फाइल अपलोड भयो भन्ने कुरा हो। इफ सक्सेस भयो भने फाइल अपलोड भयो। फाइल अपलोड भएपछि त्यो डेटा भन्ने जुन माथिको भेरिएबल आउँदैछ त्यो भेरिएबलमै मैले इमेज भन्ने फ्ल्यागमा चाहिँ यो फाइल नेमलाई लिंक गरेर राखिदिएँ सो दैट डाटाबेसमा हामीलाई त्यो इमेजलाई लोड गर्नु पर्यो भने इट विल बी इजियर फर अस भनेर, ठीक छ। नाउ यहाँ हेर्नु, पहिला भ्यालिडेसन गरेँ हैन, यति दुईटा कोडले भ्यालिडेसन गरिदिन्छ। त्यसपछि मेरो डेटामा अरु आर्गुमेन्ट पनि आइराछ नि, जस्तो अंडरस्कोर टोकन भनेर आइराछ नि पोस्ट मेथडमा। त्यो टोकन त हामीले डाटाबेसमा स्टोर त गर्दैनौ नि त। सो त्यो टोकनलाई मैले हटाइदिएँ त्यहाँबाट, एक्सेप्ट टोकन गरिदिए पछाडि टोकन चाहिँ गयो। त्यसपछि फाइल छ मसँग, इमेज छ। सो इमेजलाई रिसिभ गर्नको लागि यति कोड लेखेँ। फर्स्ट अफ अल इमेजलाई लोड गरेँ। इमेज लोड छ भने रिक्वेस्टले पोइन्ट गरेको इमेजमा डेटा आइराको छ भने त्यति बेलामा पहिला पब्लिक पाथ क्रिएट गरेँ। पब्लिक पाथ क्रिएट गरेर फाइल छ कि छैन त्यो फोल्डर अब्जेक्ट के एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गरेँ। यदि फोल्डर एक्जिस्ट गर्दैन भने फोल्डर बनाइदेऊ भनेर पर्मिसन सेट गरिदिएँ, फोल्डर क्रिएट गर्ने। फोल्डर क्रिएट भइसकेपछि मैले फेरि के गरेँ भने यहाँ फाइल नेम इक्वल्स टु ब्यानर एउटा फाइल नेम क्रिएट गरेँ। त्यो फाइल नेम जब क्रिएट भइसक्छ त्यसपछि मैले त्यसलाई सर्भरमा लगेर अपलोड गर्दिएँ। दैट इज रिक्वेस्टले पोइन्ट गरेको इमेजमा मसँग फाइल छ, त्यो रिक्वेस्टले पोइन्ट गरेको इमेजले पोइन्ट गरेको मुभ भन्ने फंक्सन छ, त्यो फाइलको मुभ फंक्सनलाई कल गरिदिने भने दैट विल अपलोड आवर फाइल। यदि थम्बनेलहरु बनाउनु पर्ने छ भने इफ यु नीड टु क्रिएट अ थम्बनेल, त्यो थम्बनेल बनाउनु पर्ने छ भने त्यो सक्सेस कल गर्नुभन्दा माथिपट्टि है, त्यो सक्सेस कल गर्नुभन्दा माथिपट्टि चाहिँ यु हैव टु क्रिएट इमेजको थम्बनेल, जुन मैले अस्ति पनि क्रिएट गर्ने कसरी भनेर सिकाएको छु। इमेजले पोइन्ट गरेको, इमेज भन्ने क्लासले पोइन्ट गरेको मेक भन्ने फंक्सनमा फर्स्ट आर्गुमेन्ट रिसाइज गर्ने फंक्सन हो कि क्रप गर्ने हो कि के गर्ने हो भन्ने कुरा। रिसाइज गर्ने भने रिसाइज भन्ने फंक्सनमा फर्स्ट आर्गुमेन्ट विथ र हाइट प्रोभाइड गरेर थर्ड आर्गुमेन्ट चाहिँ फर्स्ट आर्गुमेन्ट विथ, सेकेन्ड आर्गुमेन्ट हाइट, थर्ड आर्गुमेन्ट चाहिँ कन्स्ट्यान्ट आस्पेक्ट रेसियोको लागि। फंक्सनमा आस्पेक्ट रेसियो कल गर्नलाई चाहिँ कन्स्ट्यान्टमा चाहिँ कन्स्ट्यान्टले पोइन्ट गरेको आस्पेक्ट रेसियो कल गरेर मुभ गरिदिने हो भने दैट विल सेभ गरिदिने हो भने पाथभित्र थम्बनेललाई सेभ गरिदिने हो भने चाहिँ दैट विल क्रिएट योर थम्बनेल। अहिलेलाई मलाई थम्बनेल चाहिएको छैन, सो सिधै मैले फाइललाई मात्र अपलोड गर्ने। सो सिधै फाइल अपलोड गर्नु पर्यो भने इमेज पनि कल गर्नु पर्दैन, रिक्वेस्टले पोइन्ट गरेको इमेजले पोइन्ट गरेको मुभ भन्ने फंक्सन कल गरिदिएर
फर्स्ट आर्गुमेन्ट फोल्डर कहाँ लगेर राख्ने, सेकेन्ड आर्गुमेन्ट कुन फाइल नेममा त्यो फोल्डरमा राख्ने, यति चिजलाई राखिदिने हो भने आइदर दिस विल रिटर्न ट्रू अर फल्स। यदि ट्रू छ भने यो डेटा भन्ने भेरिएबलमा यो डाटाबेसको कलम नेम है, डाटाबेसको कलम नेममा यो फाइललाई अपलोड गरिदेऊ भनेर राखिदिए। फाइनली यति गरिसकेपछि डाटा प्रिपेयर भयो हाम्रो। त्यो डाटा प्रिपेयर भइसकेपछि यो डाटालाई डाटाबेसमा सेभ त गर्नु पर्यो। सो दिसले पोइन्ट गरेको, ब्यानरले पोइन्ट गरेको फिल भन्ने फङ्सनमा यो डेटालाई पास गर्दै डाटाबेसको त्यो अब्जेक्टमा डाटा फिल भयो। फाइनली दिसले पोइन्ट गरेको, ब्यानरले पोइन्ट गरेको सेभ भन्ने फङ्सनलाई कल गरेँ। नाउ यसले जे रिटर्न गर्छ द्याट विल बी रिसिभ बाई आवर सक्सेस भन्ने क्लासले है। यो सक्सेस भेरिएबलले मलाई त्यो डेटा रिसिभ गर्यो। यदि सक्सेस भएको छ भने वी निड टु डिस्प्ले द्याट सक्सेस मेसेज, देखाउनु पर्यो नि फ्ल्यास मेसेज। त्यसको लागि म डलर रिक्वेस्टले पोइन्ट गरेको, REQUEST रिक्वेस्टले पोइन्ट गरेको, सेसनले पोइन्ट गरेको फ्ल्यास भन्ने फङ्सन छ। यसमा चाहिँ फर्स्ट आर्गुमेन्ट सक्सेस पठाउँछु, यसमा मेसेज सेन्ड गरिदिन्छु ब्यानर एडेड सक्सेसफुली भनेर। यही कुरा यदि सक्सेस भएन भने यहाँबाट कल गर्छु एरर भन्ने पार्टमा, अनि सरी ब्यानर कुड नट बी एडेड एट दिस मोमेन्ट भनेर राखिदिन्छु होइन। यहाँभन्दा बाहिर गइसकेपछि रिटर्न गरिदिन्छु रिडाइरेक्ट टु राउट। ब्यानर लिस्ट गर्नको लागि लिस्ट डैश ब्यानर भन्ने राउट कल गरेका छौँ हो। यो web.php मा नेम हेर्दिने है, यसको लागि ब्यानर डैश लिस्ट रहेछ हामीले कल गरेको। सो कन्ट्रोलरमा लिस्ट डैश ब्यानरको सट्टामा कहाँ कल गर्नु पर्यो, ब्यानर डैश लिस्टमा कल गर्नु पर्यो। यति गरेपछि ब्यानर एड हुनु पर्यो। नाउ लेट्स चेक आवर डेटा। यहाँ माथि डिटी छ, कतै छैन। अब यो कुरा ब्राउजरमा रिलोड गऱ्यो भने सी अनेबल टु क्रिएट पब्लिक भित्र ब्यानर डिरेक्टरी क्रिएट गर्न दिएन भन्दैछ। इट्स बिकज अफ फोल्डरको पर्मिसन। म पब्लिक डिरेक्टरीलाई पनि पर्मिसन सेट गरिदिन्छु। सो सुडो chmod -r777 नै राखिदिएँ पब्लिकलाई पनि। यति गरिदिने हो भने द्याट सुड अलाउ पब्लिक डिरेक्टरीलाई पनि। सबै चिज गयो तर लिङ्क स्टोर भएको छैन। यहाँनिर लिङ्क पनि त हामीले स्टोर गरेका थियौँ नि होइन, तर लिङ्क किन स्टोर भएन भन्ने कुरा हेरौँ। डाटाबेसमा लिङ्क राख्नको लागि इनपुट फिल्डमा इनफिलेबलमा छैन डिफाइन गरेको, द्याट्स वाइ। सो मैले यहाँ लिङ्क भन्ने चिजलाई डिफाइन गरिदिएँ है। यति राखिदिने हो भने अब मैले एड ब्यानर गरेँ ल, सेकेन्ड ब्यानर राखिदिएँ, यही राखिदिएँ। यसमा त्यो इमेज सेलेक्सन गरेर सबमिट गरेँ भने अब लिङ्क इन एफएल फिल्ड लिस्टमा छैन रे, अननोन कलम। डाटाबेसमा के छ त्यसो भने युआरएल छ हो। त्यसो भने चाहिँ चेन्ज गर्नुपर्छ त्यसलाई। एकचोटि डाटाबेस लगइन गरेर है लारा एकम। ब्यानरको यदि स्ट्रक्चर हेर्ने हो भने यहाँ लिङ्कै छैन होइन। ओके, नाउ लेट्स चेक आवर माइग्रेसन क्रिएट ब्यानर्स टेबल। यो माइग्रेसन हेर्ने हो भने आइडी छ, टाइटल छ, इमेज छ, स्टेटस छ, लिङ्क छैन। मैले यही माइग्रेसनलाई अहिलेलाई चेन्ज गरिदिएँ। टेबलले पोइन्ट गरेको स्ट्रिङ होइन टेक्स्ट बनाएँ, यसलाई टेक्स्ट बनाएँ लिङ्क भनेर यसलाई चाहिँ नलेबल गरिदिएँ सो द्याट खाली पनि बस्न पायो। यो सबैभन्दा लास्टमा क्रिएट गरेको माइग्रेसन हो। द्याट्स वाइ यो माइग्रेसनलाई यदि मैले रोल ब्याक गर्नु पर्यो भने है, यसलाई चाहिँ टेबल डिलिट गरेर फेरि टेबल नयाँ क्रिएट गर्नु पर्यो भने PHP आर्टिसन माइग्रेट कलन रोल ब्याक
ड्यास ड्यास स्टेप इक्वल्स टु कुन स्टेपलाई रोल ब्याक गर्ने भन्ने कुरा हो कि यदि मैले यहाँ रोल ब्याक मात्रै गरेँ भने सबै टेबल डिलिट गरिदिन्छ मलाई लास्टको एउटा मात्रै टेबललाई डिलिट गर्नुपर्नेछ नि सो ड्यास ड्यास स्टेप इक्वल्स टु 1 यतिलाई राख्दिने हो भने यसले लास्टको यो ब्यानर टेबलको माइग्रेसन मात्रै रोल ब्याक गर्छ रोलिङ ब्याक ब्यानर टेबल भनेर यसपछि मलाई फेरि यो टेबल क्रिएट गर्नु पर्यो नि त सो इन्स्टेड अफ रोल ब्याक अब माइग्रेट मात्रै यति गरेपछि ब्यानर टेबल पनि क्रिएट हुन्छ नाउ अब यो टेबलको स्ट्रक्चर गरेर हेर्ने लिङ्क भनेर आउँछ नि यहाँनिर हामीसँग सो अब यसलाई रिफ्रेस गरेर हेर्ने हो भने मेरो लिङ्क स्टोर गर्नेदेखि लिएर सबै चिज हुन्छ नाउ फाइल अपलोड भयो कि भएन भन्ने कुरा चेक गर्नको लागि चाहिँ यो पब्लिक फोल्डरभित्र गएर चेक गर्ने पब्लिकभित्र अपलोड्सभित्र मसँग ब्यानरभित्र 3टा फाइलहरू आउँदैछ नि सो अघि 2चोटि फाइल ब्यानर अपलोड गरेको थिएँ र अहिलेको थर्ड ब्यानर अपलोड गर्दाखेरि 3टा यो लेटेस्ट अपलोड गरेको ब्यानर भयो है सो यसरी हामीले के गर्छौँ भने ब्यानरहरूलाई अपलोड गर्ने काम गर्छौँ सो फर्स्ट काम इन्सर्सनको यसरी ठिक छ यतिसम्म केही प्रब्लम छ पहिला फर्म बनाउँदाखेरि राउटरहरू डिफाइन गरेर पठाउने त्यो राउटरबाट ह्यान्डल गर्ने यो कुरालाई नाउ लेट्स वर्क विथ फर्स्ट डिलिटलाई कसरी लेख्ने भन्ने कुरा डिलिट कसरी ह्यान्डल गर्ने भन्ने कुरा सो पहिला लिस्टलाई खोलौँ द्याट इज ब्यानर डट ब्लेड डट पिएचपी है यसले हाम्रो ब्यानरको भ्यू क्रिएट गरिरहेको छ नि टेबल क्रिएट गरिरहेको छ नि यहाँभित्र हामीसँग टेबल छ यो टेबलमा हामीसँग डेटा छ त्यहाँनिर डिलिट बटन यो भयो यो डिलिट बटनलाई इन्स्टेड अफ द्याट मैले यसलाई फन्ट असमको फन्ट आइकन युज गर्ने i.fa ड्यास ट्रासलाई राख्ने ओके सो यति क्लासलाई राख्दिनँ भने यहाँनिर ट्रास आइकन क्रिएट भयो होइन तर यति ट्रास आइकनलाई म के भित्र राखिदिन्छु भने एउटा एङ्कर ट्याग युज गर्छु btn ड्यास डेन्जर भन्ने क्लासमा यस्तो देखिने भयो यसलाई अझै btn ड्यास डेन्जर स्टाइल विथ राखिदिएँ अहिलेलाई डिफाइन गरिदिएँ 20 पिक्सल भनेर विथ डिफाइन नगरौँ ल विथ डिफाइन नगर्ने हो भने यस्तो बटन देखियो हैन यसको स्टाइल चाहिँ के गर्दै भने बोर्डर रेडियस गर्ने बाइ 50% यो बोर्डर रेडियसले चाहिँ त्यसलाई सर्कल बनाइदिन्छ कि है सो यस्तो बनाइदिएँ यसलाई मैले सो जब पनि मैले यो बटन क्लिक गर्छु त्यति बेलामा के हुनु पर्यो मेरो ब्यानर डिलिट हुनु पर्यो नाउ यतिकै ब्यानर डिलिट गर्नलाई दिन्न म जति पनि डिलिट एक्सन्सहरू हामी लेख्छौँ नि जस्तो यो एचआरईएफमा यो डिलिट एक्सन गर्नुभन्दा अगाडि चाहिँ हामीले केलाई कल गर्नुपर्ने हुन्छ भने वी निड टु कन्फर्म वेदर त्यो डिलिट गर्न दिने कि नदिने एकैचोटि भन्ने कुरालाई अलिकति यसको एचटिएमएललाई रिस्ट्रक्चर गरिदिउँ है जस्तो मैले डिलिट गरेँ भने त डाटाबेसबाट डाटा डिलिट भयो नि डाटा डिलिट हुने बित्तिकै के हुन्छ भने डाटा रिकभर हुँदैन है त्यो पर्मानेन्ट डिलिट हुन्छ द्याट्स वाइ डिलिट गर्नुभन्दा अगाडि म यहाँनेरि कन्फर्मेसन माग्दिन्छु सो अन क्लिक फङ्सनमा चाहिँ आल आस्क फर अ रिटर्न स्टेटमेन्ट RETURN रिटर्न कन्फर्म बक्समा चाहिँ आर यु स्योर यु वान्ट टु डिलिट दिस ब्यानर भनेर कल गरिदिन्छु यति गरिसकेपछि जब पनि मैले यहाँ क्लिक गर्छु इट विल आस्क दिस क्वेसन यदि क्यान्सल गर्यो भने केही पनि एक्सन पर्फर्म हुँदैन तर यदि मैले यहाँ ओके गरेँ भने यो पेजहरूलाई रिलोड भइरहेछ द्याट इज डाटा रिलोडिङ हुन्छ यति चिजलाई कल गरेँ नाउ यसलाई क्लिक गर्दाखेरि कहाँ पठाउने भन्ने कुरा हो द्याट इज आवर एचआरईएफ मैले यसलाई पठाइदिएँ राउट कल गरिदिएँ डिलिट ब्यानर भनेर यसको एउटा आर्गुमेन्ट यसमा त्यो पनि पठाएँ द्याट इज हाम्रो ब्यानर अन्डरस्कोर डेटाले पोइन्ट गरेको आइडी जुन ब्यानरलाई मैले डिलिट गर्न लाग्दैछु त्यो ब्यानरको आइडी पनि पठाइदिएँ नाउ यो युआरएल कसरी कल गर्ने कसरी क्रिएट गर्ने भन्ने कुरा हो कस्तो बनाउने भन्ने कुरा हो मैले यसलाई हाम्रो web.php मा गएर डिफाइन गर्नु पर्यो सो यसमा राउटले पोइन्ट गरेको गेट मेथड नै कल गर्छु फर्स्ट आर्गुमेन्ट स्ल्यास ब्यानर
स्ल्यास डिलिट स्ल्यास आइडी यति चिजलाई राखिदिन्छु। यो चाहिँ आइडी रिसिभ गर्नलाई, जुन त्यो गेटमा पठाउँदैछौँ आइडी द्याट इज यो आइडी। यसलाई पठाइदिन्छु हाम्रो कन्ट्रोलरमा डिलिट ब्यानर भन्ने कन्ट्रोलरमा के अरे फङ्सनमा। यसले पोइन्ट गरेको नेम डिनोट गरिदिन्छु यहाँ अब डिलिट ब्यानर भनेर। नाउ यो फङ्सन त छैन हामीसँग, सो यसलाई कन्ट्रोलरमा गएर डिफाइन गरिदिने पब्लिक फङ्सन डिलिट ब्यानर। यसले रिसिभ गर्ने भनेको आर्गुमेन्ट रिक्वेस्टले पोइन्ट गरेको रिक्वेस्ट भन्ने अब्जेक्ट। यदि त्यो आइडीलाई प्रिन्ट गरेर हेर्ने हो भने डलर रिक्वेस्टले पोइन्ट गरेको आइडीलाई गएर यदि चेक गर्ने हो भने मैले यहाँबाट क्लिक गरेँ ओके गरेर पठाएँ भने यहाँबाट 1 जाँदैछ नि, हो यो 1 चाहिँ यहाँ रिसिभ भयो। नाउ लेट्स चेक यो कुरालाई। पहिला मैले पत्ता लगाएँ ब्यानर छ कि छैन भनेर। दिसले पोइन्ट गरेको ब्यानर इक्वल्स टु दिसले पोइन्ट गरेको ब्यानरले सेल्फ अब्जेक्टले पोइन्ट गरेको फाइन्ड भन्ने फङ्सन छ जसले चाहिँ प्राइमरी कीमा सर्च गरिदिन्छ। यसले चाहिँ इफ यो आइडीमा भएको डेटा यदि डाटाबेसमा छ भने त्यो डेटालाई रिटर्न गर्छ यो अब्जेक्टमा है। यदि भेटिएन भने इफ नट डलर दिसले पोइन्ट गरेको ब्यानर द्याट इज ब्यानर भेटिएन भने जुन यो आइडी आउँदैछ नि माथिबाट यो आइडी दिस इज इनभ्यालिड, त्यो चाहिँ इनभ्यालिड आइडी हो भन्ने कुरा थाहा हुने भयो। नाउ यो बेलामा चाहिँ मैले यसलाई के गरिदिएँ भने रिक्वेस्टले पोइन्ट गरेको सेसनले पोइन्ट गरेको फ्ल्यासमा एरर फ्ल्याग सेट गर्ने सेन्ड गर्ने ब्यानर डज नट एक्जिस्ट भनेर। त्यसपछि यहाँ भित्रै रिटर्न गर्ने रिडाइरेक्टलाई राउटमा ब्यानर ड्यास लिस्टमा। ल अहिलेको केसमा यदि हेर्ने भने यहाँ छैन भने रिटर्न गरिदिन्छ। जस्तो यहाँ मैले 180 पठाएँ, यो ब्यानर आइडी त छैन डाटाबेसमा, सो यदि यहाँ कल गरेँ भने यो पेजमा रिडाइरेक्ट हुन्छ। म्यासेजहरू केही पनि देखेको छैन अहिलेसम्म, त्यो म्यासेजहरू डिस्प्ले गर्ने कसरी भन्ने कुरा म एकछिनमा गर्छु। तर अहिलेलाई मैले यहाँबाट कल गरेँ भने अब त डिलिट गर्नलाई दिनु पऱ्यो नि त। सो द्याट मिन्स मसँग दिसले पोइन्ट गरेको ब्यानरमा आई डु ह्याभ डेटा। सो अन्त फर्स्टमा चाहिँ म के गर्छु भने ब्यानरको इमेजलाई स्टोर गरिदिन्छु। दिसले पोइन्ट गरेको ब्यानरले पोइन्ट गरेको इमेज भनेर। त्यसपछि सक्सेसलाई कल गर्छु। दिसले पोइन्ट गरेको मलाई डिलिट गर्नुपर्नेछ, सो डिलिट गर्नको लागि डाटाबेसबाट डाटा डिलिट गर्नको लागि डिलिट भन्ने फङ्सन छ मोडलको, त्यो मोडलको डिलिट फङ्सन कल गरिदियो भने डाटाबेसबाट डाटा आफै डिलिट हुन्छ है। यदि सक्सेस भयो भने डाटा डिलिट भयो नि सर्भरबाट, डाटाबेस सर्भरबाट डाटा डिलिट भयो भने फर्स्ट अफ अल वी निड टु डिलिट आवर फाइल अल्सो। त्यस्तोको लागि म यहाँ चेक गर्छु इफ पब्लिक अंडरस्कोर पाथ भन्ने फङ्सनले यहाँनेरि पब्लिक अंडरस्कोर पाथ भन्ने फङ्सनले इट विल गिभ अस द लोकेसन अफ आवर फोल्डर द्याट इज अपलोड्स फोल्डर भित्र। यो किन बाहिर गयो? अपलोड्स फोल्डर भित्र ब्यानर भन्ने फोल्डर भित्र यदि इमेज भन्ने फाइल छ भने वी निड टु डिलिट दैट फाइल। सर्भरबाट फाइल डिलिट गर्नको लागि अनलिंक भन्ने फंक्शन, अनलिंकमा यही कोडलाई मैले कपी गरेर पेस्ट गर्ने। सो यदि फाइल छ भने फाइललाई पनि डिलिट गर्यो। यो फाइल डिलिट भएन भने पनि केही फरक परेन, बट यो एक्सन कति बेलामा परफर्म गर्दैछौ भने डाटाबेसबाट डाटा डिलिट भइसकेपछिको एक्सन परफर्म गर्दैछौ नि त। सो दिस इज अ सक्सेस मेसेज। सो रिक्वेस्टले पोइन्ट गरेको, सेसनले पोइन्ट गरेको, फ्ल्याशमा मैले फेरि मेसेज सेट गर्ने,
सक्सेस भन्ने फ्ल्यागमा ब्यानर डिलिटेड सक्सेसफुली भनेर। यदि सक्सेस भएन भने एल्स यही मेसेजलाई कपी गरे पेस्ट गरिदिए बट एरर भन्ने फ्ल्यागमा सरी banner would not be deleted at this moment भने फाइनली जे भयो पनि युजरलाई रिटर्न गरिदिए रिडाइरेक्टमा राउटमा ब्यानर ड्यास लिस्ट भन्ने राउटमा पठाइदिए। नाउ यति गर्ने हो भने हाम्रो ब्यानर पनि डिलिट हुनु पर्यो। नाउ लेट्स सी यहाँबाट ब्यानर डिलिट भइरहेछ, डेटा डिलिट भइरहेछ, सर्भरमा डेटा डिलिट भयो सँगसँगै फाइल डिलिट भयो कि भएन भन्ने कुरा पनि चेक गरौँ। अपलोड्स फोल्डरभित्र अहिले हेऱ्यो भने मसँग जस्ट 2टा मात्रै फाइल छ नि। यो भनेको पुरानो फाइलहरू जुन हामीले अपलोड गरेको थियौँ त्यो फाइलहरू हो। अहिले मैले आफै यहाँबाट डिलिट गर्ने, मुभ टु ट्र्यास, डिलिट पर्मानेन्टली, मलाई पर्मिसन छैन द्याट्स वाइ दिएन। यसलाई चाहिँ सुडोबाट रिमुभ गर्नुपर्ने हुन्छ। नाउ यसरी चाहिँ हामीले फाइलहरू डिलिट पनि गर्छौँ। ओके, फेरि एउटा अपलोड गरिदिउँ। एउटा ब्यानर आयो, दुईटा, तीनटा लेट्स से। अब डिलिटको काम सकियो। सेम वे आई निड टु वर्क विथ एडिटलाई पनि। एडिटलाई गर्ने पनि त्यही तरिका नै हो। सो एडिटलाई पनि पहिला एउटा बटन बनाइदिए, एंकर ट्याग btn dash प्राइमरी भन्ने कीलाई युज गरौँ है त। प्राइमरीलाई युज गरिदिए, राउट अहिले लेखौँला, स्टाइल युज गरिदिए, बोर्डर रेडियस 50% भनेर एल किन गर्थे। नाउ यसभित्र आइकन ट्याग fa dash पेन्सिल भन्ने क्लासलाई युज गर्ने। नाउ यति गर्ने हो भने यस्तो देखिन्छ यो है। सो यो बटन क्लिक गर्दाखेरि के हुनु पर्यो भने यो ब्यानर एड गर्ने फर्म ओपन हुनु पर्यो, अपडेट गर्ने फर्म ओपन हुनु पर्यो। सो त्यसलाई कल गर्ने भनेको पनि URL मै हो। सो यसलाई मैले राउटमा पठाइदिएँ, एडिट ब्यानर भन्ने राउटमा। एडिट ब्यानर राउटमा अलङ विथ कुन ब्यानरलाई अपडेट गर्दैछौँ भन्ने कुरालाई ब्यानर अन्डरस्कोर डेटाले पोइन्ट गरेको आइडी सहित पठाइदिएँ। नाउ web.php मा एडिट ब्यानर भनेर फङ्सन छ त हामीसँग कहीँ पनि राउट कल गरेको छौँ त छैन। जसरी यो ब्यानर एड गर्ने फर्म देखाउँदैछौँ नि हामीले, सेम वे यही कोडलाई कल गर्छु। राउटले पोइन्ट गरेको गेटमा /banner/edit/id है। यसमा कन्ट्रोलर त्यही पठाउँछु, ब्यानर कन्ट्रोलरले पोइन्ट गरेको सो ब्यानर फर्म भनेरै पठाउँछु, तर यसको चाहिँ नेम चाहिँ एडिट ब्यानर भनेर कल गर्छु। अब यहाँ क्लिक गर्यो भने पनि यही फर्म खुल्छ, तर एड गर्ने फर्म खुलेर भएन। अब यो बेलामा चाहिँ के ओपन हुनु पर्यो, यो एडिट ब्यानर ओपन हुनु पर्यो। सो यो फंक्सन जुन कल गरिरहेको छौँ नि हामीले, सो ब्यानर एड फर्म, सो ब्यानर फर्म भनेर, यो ब्यानर फर्मलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने म्यानेज गर्नु पर्यो, यो फंक्सनलाई म्यानेज गर्नु पर्यो। नाउ यो फंक्सन भनेको कहाँ छ, कन्ट्रोलरमा भएको फंक्सन हो। सो नट दिस फंक्सन, यसभन्दा माथिको पनि यो फंक्सन पनि हैन, यो फंक्सन हो नि। यो फंक्सनले अहिलेसम्म यहाँ केही पनि रिसिभ गरेको छैन। नाउ यो बेलामा चाहिँ रिक्वेस्टले पोइन्ट गरेको REQUEST, रिक्वेस्टले पोइन्ट गरेको डलर रिक्वेस्टलाई रिसिभ गर्ने। फर्स्ट अफ अल यो ठाउँमा मैले डलर
दिसले पोइन्ट गरेको ब्यानरलाई निकालेँ इक्वल्स टु डलर दिसले पोइन्ट गरेको रिक्वेस्टले पोइन्ट गरेको सरी दिसले पोइन्ट गरेको ब्यानरले पोइन्ट गरेको फाइन्ड भन्ने फङ्सनमा डलर रिक्वेस्टले पोइन्ट गरेको आइडी पास गरेर नाउ यो सिचुएसनमा हेर्ने हो भने त आइडी आउँछ तर एड गर्ने बेलामा पनि हामीले त्यही फङ्सन कल गर्छौँ नि यही पेजलाई कल गर्छौँ नि यो बेलामा त हामीसँग आइडी आउँदैन नि त यहाँनिरबाट यो आइडी नआएको बेलामा यसले हामीलाई के रिटर्न गर्छ भन्ने कुरा हो यो बेलामा यदि मैले यो ठाउँमा ब्यानरलाई प्रिन्ट गरेर हेर्ने हो भने यो ब्यानर के हुन्छ नल बस्छ कि खाली बस्छ तर यदि मैले एडिट गर्ने बेलामा ब्यानरलाई पठाएँ भने ब्यानरको डेटा बस्छ सो यहाँबाट थाहा हुन्छ कि एड गर्ने सिचुएसन हो कि अपडेट गर्ने सिचुएसन हो भन्ने कुराको लागि सो यसलाई मैले चेक गरिदिन्छु यहाँ इफ दिसले पोइन्ट गरेको ब्यानर द्याट मिन्स ब्यानरमा डेटा आइरहेको छ भने यो एक्सन भनेको हाम्रो के को लागि हो एडिटको लागि हो सो अपडेट ब्यानर भनेर पठाइदिएँ अपडेट भनेर मात्रै पठाएँ ब्यानर पनि पठाइन हैन यदि होइन भने यो एक्टको भ्यालु के हो त एड हो भनेर मैले यहाँ पठाएँ ठिक छ यसले कल गरिरहेको भनेको यो भ्यूलाई कल गर्दैछ नि हैन यसमा टाइटलमा हामीले के पठाउँदैछौँ एड एक्सन भनेर पठाउँदैछौँ यो एडको अगाडिपट्टि मैले एक्टलाई एपेन्ड गरिदिए भने पुग्छ नाउ यो पेजमा हेर्यो भने अपडेट ब्यानर भनेर आइरहेको छ तर यदि यही बेलामा मैले एडबाट पठाएँ भने यसले मलाई के गरिदिन्छ एड ब्यानर भनेर दिइरहेको छ ओके फाइन नाउ एडिट गरौँ यो ठाउँमा अब हामीले के गर्नु पर्यो डाटालाई फिल गर्नु पर्यो हजुर यहाँ बाँकी छ यहाँ चेन्ज गर्नुपर्छ यो भनेको हाम्रो भ्यू हो नि त एड गर्ने भ्यू त्यो एड गर्ने भ्यू भनेको कहाँ छ भने यो रिसोर्सेस फोल्डरभित्र ब्यानर add.blade.php मा हो दिस इज आवर फर्म यो फर्मको सबैभन्दा माथिबाट हेर्दै जाउँ टाइटल अलरेडी सेट भयो यहाँनेरि एड भनेर आइरहेको छ हैन यो ठाउँमा मैले ब्यानरको डेटा पठाएको छैन नि यो भ्यूलाई त हाम्रो कन्ट्रोलरबाट यहाँ त टाइटल मात्रै सेट भइरहेछ डाटा पठाउनु पर्यो नि एडिट गर्ने डेटा म फेरि त्यो विथ सँगै अर्को पनि एउटा विथ एड गरिदिन्छु एउटा फङ्सनमा वी क्यान एड एज मच एज विथ यु वान्ट टु एड है जति चाहिन्छ त्यति एड गर्न मिल्छ सो मैले विथ के गरिदिएँ भने डिटेल भनेर पठाइदिएँ डिटेलमा चाहिँ दिसले पोइन्ट गरेको ब्यानरको डेटालाई पठाइदिएँ न यो ब्यानरको डेटा जुन यो डिटेल भन्ने डेटा सेट भइरहेको छ द्याट विल बी एक्सेस्ड यो पेजमा हामीले यहाँ गएर डलर डिटेललाई यसरी एक्सेस गर्न पाउँछौँ नाउ सी यो अपडेट गर्ने बेलामा ब्यानरको डेटा यसरी आइरहेको छ तर यही डेटा यदि एड गर्ने बेलामा हेर्ने हो भने खाली आउँछ कि हामीसँग डेटै हुँदैन सो यहाँबाट छुट्टिन्छ नि कि ब्यानरको डेटा छ कि छैन भन्ने कुरा एड हो कि अपडेट हो भन्ने कुरालाई फर द्याट यो एड अपरेसनलाई म यसरी छुट्याउँछु it set dollar detail यो अपडेट होइन एड अहिलेको केसमा एड बिकज यो डाटा एड गर्ने बेलाको डेटा हो लिस्टिङबाट यदि मैले एडिट गर्न पठाएँ भने दिस इज ब्यानर अपडेट है यो ठाउँभित्र अब डाटालाई प्रिन्ट गर्नु पर्यो फर्स्ट इनपुट फिल्ड यो इनपुट फिल्डको सेकेन्ड अप्सन जुन छ नि यहाँनेरि यो सेकेन्ड अप्सन भनेको चाहिँ @ गरिदिएँ डलर डिटेलले पोइन्ट गरेको टाइटललाई इन केस यो ठाउँमा @ गर्नु भएन भने यो केस अपडेट गर्ने बेलामा टाइटल आउँछ हैन तर एड गर्ने बेलामा यो डेटा त छैन नि त हामीसँग डेटामा डिटेलमा त खाली आइरहेको छ नि त्यस्तो बेलामा यसले प्रब्लम दिन्छ द्याट्स वाइ यसको अगाडिपट्टि @ राखिदिनु भयो भने द्याट विल गिभ यु ब्ल्याङ्क स्पेस है यसरी राखिन्छ नाउ यही कुराहरू अब अरू फिल्डहरूमा पनि लेख्दै जाउँ जस्तो टाइटल भयो त्यसपछि आई निड टु वर्क विथ लिङ्कमा पनि यसलाई लिङ्क भनेर दिनु पर्यो थर्ड वान इज स्टेटसको फर्स्ट आर्गुमेन्ट नेम सेकेन्ड आर्गुमेन्ट अप्सन र यसको थर्ड आर्गुमेन्ट चाहिँ भ्याल्यु हो सो भ्याल्युमा पनि
स्टेटसको जे छ डेटा त्यसलाई पास गर्ने। नाउ लेट्स कम टु इमेज। इमेजमा चाहिँ फिल्ड सेट गर्न मिल्दैन हैन। इमेजमा त हामीले यहाँनेरि रिक्वायर्ड छ कि छैन भन्ने कुरा मात्रै दिनु पर्यो नि त। यो ट्रु त्यति बेलामा आउनु पर्यो जति बेलामा हामीसँग इमेज के छ त एड गर्ने अप्सन हो। सो यसलाई कसरी रिप्रेजेन्ट गरिदिन्छ भने यदि इज सेट डलर डिटेल सेट गरेको छ भने अपडेटको केस हो, यो रिक्वायर्ड हुँदैन, हैन भने रिक्वायर्ड हुन्छ भनेर यसरी सेट गर्ने, ट्रु भनेर सेट गर्ने। नाउ सी अहिलेको केसमा एड गर्दैछौँ, यो इनपुट फिल्ड रिक्वायर्ड हुनु पर्यो। सो रिक्वायर्ड इक्वल्स टु यहाँनिर रिक्वायर्ड भन्ने किवर्ड छ। तर यदि मैले यसलाई एडिट गर्दैछु भने यो रिक्वायर्ड भन्ने फिल्ड आउनु भएन यहाँनिर, तर स्टिल यहाँनिर रिक्वायर्ड आउँदैछ नि त हैन। यो रिक्वायर्डलाई चाहिँ ट्रुको सट्टामा यहाँनिर फल्स गरौँ। फल्स गर्यो भने सी अब यसमा रिक्वायर्ड भन्ने एट्रिब्युट छैन है। सो किनभने यो एडिट गर्दैछु, एडिट गर्ने बेलामा इमेज कम्पलसरी बनाउनु पर्दैन। यही ठाउँमा मैले अघि जे अपलोड भएको छ थम्बनेल त्यो पनि त देखाउनु पर्यो नि त यहाँनिर। त्यो इमेजको थम्बनेल देखाउनको लागि चाहिँ I'll be using यो img ट्यागमा चाहिँ चेक गरिदिन्छु @if फाइल if डलर डिटेल सेट गरेको छ, if इज सेट डिटेल भन्ने भेरिएबल डिटेल सँगै डलर डिटेलले पोइन्ट गरेको इमेज पनि सेट गरेको छ एन्ड फाइल एक्जिस्ट गर्छ EXISTS फाइल एक्जिस्ट गर्छ कहाँ भने त्यो पब्लिक अंडरस्कोर पाथ फंक्शन भित्र अपलोड्स भन्ने फंक्शन फोल्डर भित्र ब्यानर भन्ने फोल्डर भित्र डलर डिटेलले पोइन्ट गरेको इमेज भने त्यति बेलामा एउटा इमेज देखाउने, हैन भने @end अर्को। ल यदि छ भने इमेजको सोर्स देखाउनु पर्यो। इमेजको पाथ भनेको आइदर एसेटबाट ताने पनि भयो और URL बाट ताने पनि भयो, जहाँबाट निकाले पनि हुन्छ, बिकज एसेटले पनि पब्लिक सम्मकै डाइरेक्टली दिने हो। सो एसेट फोल्डर भित्र अपलोड्स भन्ने फोल्डर भित्र ब्यानर भन्ने फोल्डर भित्र वी डु हैव दैट फाइल कॉल्ड डलर डिटेलले पोइन्ट गरेको इमेज। यतिलाई राखिदिए। नाउ यति गर्ने भने यहाँनिर इमेज आउँछ। यसको फाइल आफै चेन्ज हुन्छ। अहिलेको जुन जावास्क्रिप्ट छ नि दैट विल एक्जिक्युट अल्सो, अहिलेको सिचुएसनमा पनि एक्जिक्युट हुन्छ। एड गर्दा पनि त्यो फाइलले एक्जिक्युट गर्छ। जस्तो एड गर्दाखेरि पनि यदि मैले यहाँबाट डाटा सेलेक्सन गरेँ भने यसले पनि एक्जिक्युट गर्छ। अपडेट गर्ने बेलामा पनि यो कुराले एक्जिक्युट गर्छ। सो जहाँबाट गरे पनि यो दुईटै चिजले चाहिँ एक्जिक्युट हुन्छ नै यो कोड। नाउ यति गरिसकेपछि यो डेटालाई मैले सबमिट गर्छु। सबमिट गरेपछि अपडेट हुनु पर्यो नि। अब अपडेट गर्नको लागि हामीले पोस्ट त एउटै ठाउँमा पठाउँदैछौँ नि, यहाँ पोस्ट ब्यानर भन्ने केसमै। नाउ यो बेलामा चाहिँ म अलिकति चेन्ज गर्छु फर्मको URL लाई। जस्तो हामीले एडिट गर्दाखेरि र एड गर्दाखेरि पठाउने ठाउँ फंक्सन सबै चिज एकै ठाउँमा हो, तर URL चाहिँ एउटै हुँदैन। URL चाहिँ अलिकति डिफरेन्ट गर्छु। कसरी चेन्ज गरिदिन्छु भने यहाँ माथि गएर चेन्ज गर्छु। इफ इज सेट डलर डिटेल, यदि डिटेल सेट गरेको छ भने यो एडिट गर्ने अप्सन हो, हैन भने एल्स अनि @end if। यो फर्म जुन ओपन हुँदैछ यो एड गर्ने बेलामा यही फर्म म फेरि ओपन गर्छु, तर एडिट गर्ने बेलामा यसको पोस्ट चाहिँ राउट चाहिँ पोस्ट ब्यानरमा हैन कि अपडेट ब्यानरमा पठाउँछु विथ त्यो डिटेलले पोइन्ट गरेको आईडी लाई राखेर। बिकज यो डेटा पठाउनु पर्यो नि त कुन ब्यानरलाई अपडेट गर्दैछौँ भन्ने। कि त यसमै यही फर्ममा एउटा हिडन फिल्ड राखेर पठाउनु पर्यो, हैन भने मैले राउट डिफरेन्ट बनाउनु पर्यो। यो दुईटा मध्ये एउटा उपाय जुन लेखे पनि हुन्छ। हामीले पहिलाको काम गर्दाखेरि हिडन फिल्डमा पठाइरहेको थियौँ नि डेटालाई। सो इफ हिडन फिल्ड राखेर पठाउनुहुन्छ भने पनि ठिक छ, हैन म हिडन फिल्डमा राख्दिनँ, म फर्मको URL नै डिफरेन्ट पठाउँछु भने पनि ठिक छ, जुन गरे पनि हुन्छ। अहिले चाहिँ मैले फर्मको URL चेन्ज गर्दैछु अपडेट ब्यानर भनेर, किनभने सजिलो त्यो भयो भने बुझ्नलाई सजिलो हुन्छ भनेर।
पठाइदिन्छु कहाँ भने राउटले पोइन्ट गरेको पोस्ट मेथडले पोइन्ट गरेको त्यो माथि एडिट गर्नलाई जुन युआरएल खोल्दैछौ नि /banner/edit/id भनेर यही युआरएल पठाउँछु। यो भयो भने एउटा फाइदा छ। के फाइदा छ भने इन केस पोस्ट मेथडमा डाटा सेभ भएन र त्यो पेज युजरले रिलोड गर्यो भने एडिटकै फर्म खुल्छ कि, बिकज राउट त एउटै हो नि त, युआरएल त एउटै हो नि। गेट मेथडमा आयो भने फर्म खुल्छ, पोस्ट मेथडमा त्यो पेजमा मैले पठाइदिएँ भने डेटा सेभ हुन्छ। सो यसलाई पठाउने ठाउँ चाहिँ फङ्सनहरू सबै त्यही ब्यानर कन्ट्रोलरले पोइन्ट गरेको पोस्ट ब्यानर भन्ने फङ्सनमै हो विथ नेम अपडेट ब्यानर भनेर। नाउ यो पोस्ट ब्यानर भन्ने फङ्सन जुन छ यसले एड पनि गर्नु पर्यो, यसले अपडेट पनि गर्नु पर्यो। अहिलेको केसमा हेर्नु नि यो फङ्सनले के मात्रै काम गर्छ, एड गर्ने मात्रै काम गर्छ। नाउ यो भन्दा माथिपट्टि एड गर्ने कि अपडेट गर्ने भन्ने कुरा छुट्याउनको लागि चाहिँ म के गरिदिन्छु नि यो तलपट्टि गएर लेख्छु कोड। इफ इज सेट डलर रिक्वेस्टले पोइन्ट गरेको आइडी, बिकज आइडी आउँछ नि अपडेट गर्ने बेलामा। यदि रिक्वेस्टले पोइन्ट गरेको आइडी सेट गरेको छ भने यहाँबाट म निकालिदिन्छु दिसले पोइन्ट गरेको ब्यानर इक्वल्स टु दिसले पोइन्ट गरेको ब्यानरले पोइन्ट गरेको फाइन्ड भन्ने फङ्सनमा डलर रिक्वेस्टले पोइन्ट गरेको आइडीलाई रिसिभ गरिदिन्छु। यति आइडीलाई रिसिभ गर्ने नि यो अब्जेक्ट अपडेट भयो अब हैन, अब्जेक्ट अपडेट भयो। सो यहाँ गएर डिडी गरेर मैले एकचोटि प्रिन्ट गरेँ दिसले पोइन्ट गरेको ब्यानरलाई, सो द्याट आई निड टु टेस्ट है। जस्तो यो ब्यानरको इन्फर्मेसन छ, मैले अर्को कहीँ पनि चेन्ज गरेन एक्सेप्ट यो स्टेटसलाई। पहिला एक्टिभ थियो अब के भयो इनएक्टिभ भयो। मैले यति राखेर यहाँबाट सबमिट गरेँ भने अब यसले मलाई के भन्दैछ इमेज फिल्ड इज रिक्वायर्ड गर्न दिँदैछ। त्यो त रिक्वायर्ड नहुनु पर्ने हो त। मैले एड रुल्समा के गरिदिएको छु इमेज रिक्वायर्ड छ नि त, त्यो भएको कारणले। सो यसलाई पनि मैले अहिले के गर्ने समटाइम्स भनेर राख्ने। नाउ यदि यति गरेर मैले यो सबमिट गरेँ भने डेटा सबमिसन भइरहेको छ। अब अहिले यदि अब्जेक्टको हेर्ने हो भने ओरिजिनल र डेटा एट्रिब्युट्समा हेर्नु है त, यो एक्टिभ छ नि स्टेटस, यो एक्टिभ छ, वी डु ह्याभ डेटा पनि। यो अपडेट गर्ने बेलामा थियो, तर यही कुरा यदि मैले एड गर्ने बेलामा खोलेँ भने के हुन्छ त, यो डेटालाई मैले यदि एड गर्ने बेलामा खोलेँ र सबमिसन गरेँ र यसलाई सबमिट गरेँ भने मसँग अहिले ब्यानरको एट्रिब्युट्स र ओरिजिनल हेर्नु भने के छ खाली, द्याट मिन्स ब्ल्याङ्क अब्जेक्ट छ नि मसँग हो। अब यति गरिसकेपछि चाहिँ यो कन्ट्रोलरले डेटा फिल गर्छ, यहाँबाट डाटा फिल गर्छ, डाटा फिल गरिसकेपछि डाटालाई सेभ गर्छ। नाउ यही बेलामा मैले यहाँ माथिपट्टि एउटा एक्ट भन्ने भेरिएबललाई इनिसियलाइज गरेँ। बाई डिफल्ट यसको एक्सन एड हो भने यो ठाउँमा गएपछि यसको एक्सन चेन्ज भएर अब के भयो अपडेट भयो। यो एडिटी हटाउँ, एसिटीलाई एड गरिदिउँ, यही कुरालाई कपी, यहाँ पनि त्यही कुरालाई पेस्ट। यति सबै गरेर यदि यो फर्मलाई रिसबमिट गर्ने भने अहिले ब्यानर यहाँ 5 वटा छ टोटल। अहिले यो एक्टिभ छ, मैले यसलाई चेन्ज गरेँ, एडिट गरेँ, यो एक्टिभलाई इनएक्टिभ बनाएँ, सरी यसलाई इनएक्टिभ बनाएँ, फाइल पनि सेलेक्सन गरिन र सबमिट गरेँ भने यो इनएक्टिभ हुन्छ। हामीले फाइल सबमिट गरेको छैनौँ, द्याट्स वाइ फाइल योको यही बस्छ। तर नयाँ फाइल मैले यदि यहाँबाट पठाएँ भने, जस्तो यो फाइललाई यदि मैले यहाँबाट पठाएर सबमिट गरेँ भने यसले यो फाइललाई पनि अपडेट गरिदिन्छ। सो यसरी हामीले गर्छौँ। तर एउटा चिज यसमा स्टिल बाँकी छ है, जस्तो मैले फाइल त अपडेट गरेँ नि त, फाइल अपडेट गरेँ, त्यो फाइल अपडेट गर्दाखेरि पुरानो फाइल त छ नि सर्भरमा बसिरहेको। जस्तो यसको यो पब्लिक पाथमा गएर हेर्नु भने योभन्दा अगाडिको फाइल त हामीले डिलिट गरेको छैनौँ नि त, नयाँ फाइल अपलोड गरे पनि पुरानो फाइल त हामीले डिलिट गरेनौँ। जस्तो यो इमेज होइन, यो इमेज पनि होइन, यसपछिको इमेज, यो इमेज त हामीले अपडेट गरेको छैनौँ नि त। अहिले हामीले अपलोड गरेको फाइल यो फाइल हो, तर यो इमेज त हाम्रो अपलोड छैन। यो फाइललाई पनि त डिलिट गर्नु पऱ्यो नि, पुरानो फाइललाई पनि। सो टोटल अहिले सर्भरमा हेर्नु भने 3 6 वटा 2 8 वटा फाइल छ हैन। नेक्स्ट टाइम मैले कुनै सर्भरमा फाइल यहाँबाट चेन्ज गरेँ, जस्तो यो 8 वटा फाइल छ है अहिले सर्भरमा, मैले यसलाई सेलेक्सन गरेँ भने अब कति हुनु पर्यो 8 बस्नु पर्यो नि फेरि हैन, बिकज त्यो पुरानो फाइललाई रिप्लेस मात्रै गरेको नि।
अहिलेको सिचुएसनमा हेर्यो भने 8 वटा हैन यहाँ 9 वटा फाइल देखिन्छ यहाँ 3टा 6 वटा 9 वटा बिकज यो फाइल डिलिट भएको छैन यसलाई डिलिट कसरी गर्ने भनेको यो कन्ट्रोलरमा गएर गर्ने हो जब फाइल अपलोड हुन्छ हैन डाटाबेसमा गएर जब सर्भरमा फाइल अपलोड भयो त्यो बेलामा यदि पुरानो फाइल छ भने त्यसलाई सर्भरबाट डिलिट गर भनेर लेख्नु पर्यो सो यो ठाउँमा सक्सेस पछि चाहिँ म के कुरा चेक गर्छु भने यो ठाउँमा सक्सेस भइसकेपछि इफ फाइल FILE _exist दिसले पोइन्ट गरेको ब्यानरले पोइन्ट गरेको BANNER ले पोइन्ट गरेको इमेज फर्स्ट अफ अल त यही कुरा सेट गरेको हुनु पर्यो नि त हैन यो कुरा सेट गरेको छ कि छैन भन्ने कुरा चेक यहाँ गर्दिन्छु इफ इट सेट यति कुरा यति फ्ल्याग एन्ड नट एम्प्टी खाली पनि आउनु भएन यो कुरा र फाइल एक्जिस्ट हुनु पर्यो यति फाइल कहाँ हुनु पर्यो भने पब्लिक पाथले पोइन्ट गरेको अपलोड्स भन्ने डिरेक्टरीले पोइन्ट गरेको ब्यानर फोल्डर भित्र यदि यति फाइल छ भने फर्स्ट त्यो फाइललाई डिलिट गरिदिने सो $unlink पब्लिक पाथले पोइन्ट गरेको ब्यानर्सले पोइन्ट गरेको अपलोडले पोइन्ट गरेको ब्यानर भन्ने फोल्डरबाट यति फाइललाई डिलिट गरिदिने यति फाइललाई यदि हामीले डिलिट गर्यो भने यही पाथमा भएको फाइललाई यदि हामीले डिलिट गरिदियो भने अब नयाँ फाइल गएर कहाँ बस्छ डाटामा बस्छ न फाइनली अब हेरौँ अहिले जम्मा 9 वटा फाइल छ हैन यो फाइल भनेको सबैभन्दा लेटेस्ट फाइल थियो मैले यो लेटेस्ट फाइललाई बचाएको लेटेस्ट फाइललाई डिलिट गरिदिएँ भने सेभ गरिदिएँ भने यसले मलाई यसरी एरर फाल्दैछ नो सच फाइल अर डिरेक्टरी पब्लिक भित्र UPLOADS भित्र ब्यानर हाम्रो ब्यानर हो कि ब्यानर्स हो यहाँ ब्यानर नै हो अपलोड्स भित्र ब्यानर पछि स्ल्यास छुटेछ यहाँ सो यदि यति फाइललाई कल गर्ने भने अब 9 वटा हुनु पर्यो 9 वटा दिन्छ कि 10 वटा बनाउँछ 3टा 6 वटा 9 वटा 1 10 वटा यो 10 वटा यहाँ बसेको छ यो लास्टको 2टा फाइल बसेको छ नि यो हैन त्योभन्दा अगाडि बच्चाको फाइल थियो त्यो छैन अब पुरानो फाइल भएको छ सो यसरी फाइलहरूलाई चाहिँ अपलोड गर्नु पर्यो ठीक छ सो द्याट्स हाउ वी डु फाइलको कोड यति भयो यति गरिसकेपछि ब्यानरको सेक्सनले काम सकिन्छ हुन्छ जस्तो यसको यो एक्टिभ इनएक्टिभ सर्चको कामहरू फिल्टरको कुराहरू एभ्रिथिङ विल बी म्यानेज बाई दिस सेक्सन यो आफै ह्यान्डल गरिदिन्छ यसले है डाटा टेबलले सो यसरी चाहिँ यसलाई सकाउनु पर्यो ठीक छ सो दिस इज अल अबाउट ब्यानरको कामलाई यो ब्यानरको काम हामीले जसरी गरेको छौँ नि अहिले जे गरेको छौँ नि यदि ई-कमर्स वेबसाइटमा एडभर्टिजमेन्टहरू राख्नु पर्यो भने यही काम नै हो सो तपाईले यहाँ एड गर्ने बेलामा जुन यो फर्म ओपन गर्नुभएको छ स्टेटस राख्नेदेखि लिएर यो ठाउँमा एउटा चिज थप्दिने है फ्रम र टु भनेर कहिलेदेखि कहिलेसम्मलाई भनेर सो फ्रम र टु को डेटा राखे पछाडिपट्टिबाट त्यो डेट डाटाबेसमा लगेर स्टोर गरिदिने एन्ड देन त्यसलाई नै सर्भरमा पठाइदिने ठीक छ यति गरौँ आजलाई ओके